घरिघरि मेरो यो दिमागमा नि के क्वेसन आउँछ। आज मेरो यो दिमागमा के क्वेसन आयो भने हामीले जब युट्युबमा भिडियो अपलोड गर्छौँ नि तब हामीले त्यहाँनिर ट्याग लाउने एउटा अप्सन भेट्न सक्छौँ। त्यो ट्याग नलाउँदाखेरि हाम्रो युट्युब भिडियोसमा आउने एडहरू हुन्छ नि त्यो एडमा फरक पर्छ पर्दैन। आज मेरो दिमागमा यो क्वेसन आएको थियो र आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई यसको सही उत्तर के हो त मैले युट्युबको टिमसँग कुराकानी गरेर हजुरहरूलाई यसको उत्तर दिन गइरहेको छु। मैले केही मिनेट अगाडि यो भिडियो बनाउनुभन्दा अगाडि मैले टिम युट्युबसँग भर्खरै कुराकानी गरेको थिएँ। म हजुरलाई यता साइडमा त्यो भिडियो अथवा त्यो जुन च्याट गरेको कुराहरू छ त्यो म हजुरलाई यता सेयर गरिदिन्छु। र के कुराकानी भयो भन्दाखेरि मैले सुरुमा उहाँहरूलाई सोधेँ कि हामीले ट्याग नलाउँदाखेरि हाम्रो युट्युब भिडियोसमा आउने एडहरूमा फरक पर्छ पर्दैन भनेर क्वेसन सोधेको थिएँ र उहाँहरूले के भन्नुभयो भने जुन हामीले भिडियोमा लाउने ट्याग हुन्छ त्यो ट्यागमा हामीले ट्याग लाए पनि नलाए पनि त्यो युट्युब भिडियोस एडमा फरक पर्दैन भनेर उहाँहरूले रिप्लाई दिनुभएको थियो। युट्युब ट्यागको मेन काम चाहिँ के हो भने हाम्रो जुन भिडियो हुन्छ त्यो भिडियोको S.E.O राम्रोसँगले होस्, मान्छेले सर्च गर्दाखेरि मजाले भिडियो आओस् भनेर मात्रै त्यो ट्याग अप्सन दिएको रहेछ। यदि तपाईँहरू पनि भिडियोमा ट्याग लाउनु हुन्न भने ट्याग चलाउनु होला। ट्यागले गर्दाखेरि भिडियोको S.E.O राम्रो हुनेछ र भिडियो सहजमा आउने धेरै चान्सेस हुन्छ। मेरो क्वेसनको आन्सर चाहिँ टिम युट्युबले दिइसक्नु भएको छ। यदि तपाईँको दिमाग पनि यस्तो क्वेसन आइरहेको थियो भने ट्यागले चाहिँ हाम्रो युट्युब भिडियोमा आउने एडमा केही फरक पर्दैन, ट्यागले चाहिँ मात्र भिडियोको S.E.O गर्नमा हेल्प गर्छ भनेर युट्युब टिमले खुद भनेको छ। र तपाईँहरू पनि युट्युब भिडियोसमा ट्याग लाउनु हुने भने ट्याग चलाउनु होला।